नमस्कार, म टेक नारायण भट्टराई। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2079-80 लाई विद्युतीय भुक्तानी प्रवर्धन वर्ष तय गरेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै देशको अग्रणी सञ्चार माध्यम न्युज 24 टेलिभिजनले यो सरकारी तहबाट आँटिएको वित्तीय कारोबार सुव्यवस्थित गर्ने अहम पहललाई सघाउने हाम्रो प्रयत्न छ। त्यही प्रयत्नको विधिवत शुभारम्भ गर्न आज हामी विशेष रूपमा यहाँ जुटेका छौँ। आजबाट अभियान आरम्भ हुनेछ र सिङ्गो महिनाभर यो डिजिटल बैंकिङ अवेरनेस मन्थ भनेर एउटा महिनाभर नै हामी न्युज 24 टेलिभिजन मार्फत यो सचेतना अभियान चलाउनेछौँ। डिजिटल बैंकिङको प्रमुख उद्देश्य आर्थिक कारोबारलाई समयानुकूल बनाउने, द्रुत बनाउने, सहज, सफा, हलुङ्गो बनाउने र आर्थिक कारोबारलाई कमभन्दा कम जोखिमपूर्ण बनाउने ताकि आम नागरिकको दैनिकी सहज होस्। यो प्रकारले नेपाल राष्ट्र बैंकले आफ्नो उद्देश्य प्रष्ट पारेको छ। दर्शकवृन्द, नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न सफल छ। समयको गतिलाई बुझेर क्यासलेस पेमेन्ट अर्थात् नगद रहित कारोबारमा जोड दिँदै राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिमा मोबाइल र इन्टरनेट मार्फत भुक्तानी सेवा विस्तार गरी सहजता साथ दुर्गम स्थानमा समेत वित्तीय पहुँच पुर्याउने उद्देश्य लिएको छ र त्यसमार्फत डिजिटल साक्षरताको प्रशिक्षणका कार्यक्रमहरू पनि अहिले थालनी भएको छ। चालू आर्थिक वर्ष यो 79-80 मा 4 प्रदेशमा डिजिटल बैंकिङ साक्षरताको प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। देशको वित्तीय क्षेत्र नेतृत्व गर्ने सरकारी निकायहरूबाट थालिएको यो अहम प्रयत्नलाई न्युज 24 टेलिभिजनले सघाउने दायित्व ठानेको पुनः यहाँ दोहोऱ्याउँदै अब हामी यो डिजिटल बैंकिङ अवेरनेस मन्थ मार्च 2023 को आरम्भतर्फ लाग्दैछौँ। महत्त्वपूर्ण शुभारम्भ सत्रमा हामी अब जानेछौँ र दर्शकवृन्द, नेपालमा डिजिटल बैंकिङको इतिहास, वर्तमान र भविष्यको आकलन समेतलाई हामी निरन्तर हाम्रा खबर प्रस्तुतिहरू र विभिन्न कार्यक्रमहरूमा उतार्नेछौँ। महिनाभर त्यो अभियानकै रूपमा न्युज 24 मार्फत चल्नेछ। राष्ट्र बैंकसहित वित्तीय संस्थाहरू, बैंक तथा वित्तीय संस्थाहरूसँग हामी यसमा सहकार्यमा छौँ। अब हामी यो डिजिटल बैंकिङ अवेरनेस मन्थ मार्च 2023 को शुभारम्भमा जोडिँदैछौँ। हामीले यहाँनिर मोबाइल मार्फत यो QR कोड स्क्यान गरेर हामी यो अभियानलाई आरम्भ गर्ने, डिजिटल्ली आरम्भ गर्ने हाम्रो तयारी छ र यसका लागि हाम्रो स्टुडियोमा गुरुप्रसाद पौडेलज्यू हुनुहुन्छ। उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ, भुक्तानी प्रणाली विभाग नेपाल राष्ट्र बैंकको उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँबाट मोबाइल मार्फत हाम्रो यहाँ ल्यापटपमा QR स्क्यान हुनेछ र टिभी स्क्रिनमा यो डिजिटल बैंकिङ अवेरनेस मन्थको आरम्भ सङ्केत दर्शकहरूले पाउनुहुनेछ, त्यो देखिनेछ। म अब गुरुप्रसाद पौडेलज्यूलाई यहाँ पहिले स्वागत गरौँ। सरलाई यहाँ स्वागत छ। धन्यवाद। यो हामीले डिजिटल अवेरनेस मन्थ आरम्भ गर्दैछौँ सँगसँगै र यहाँलाई यो ल्यापटपमा QR कोड स्क्यान गरेर हामीले हाम्रा दर्शकहरूलाई यो अभियान आरम्भ भएको सङ्केत टिभीमा मिल्नेछ। ल, फेरि पनि सरलाई स्वागत पनि र हाम्रो यो डिजिटल मन्थ आरम्भ भएको छ। दर्शकहरू, हामी यो महिनाभर नै यो डिजिटल अवेरनेस मन्थ चलाउनेछौँ। अब हामी जुन आरम्भ गर्दैछौँ र राष्ट्र बैंकले आँटेको छ कि यो आर्थिक वर्षलाई विद्युतीय भुक्तानी प्रवर्धन वर्ष कसरी जरुरी ठान्यो, यो किन आवश्यक छ, अलिकति पृष्ठभूमि पाऊँ। धन्यवाद भट्टराईजी। सर्वप्रथम त म नेपालको लोकप्रिय टेलिभिजन च्यानल न्युज 24 लाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट म कार्यरत संस्था नेपाल राष्ट्र बैंकको तर्फबाट नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत चालू आर्थिक वर्षलाई विद्युतीय भुक्तानी प्रवर्धन वर्ष मनाउने गरी जुन कार्यक्रमहरू चाहिँ गर्ने
तय गरेको चाहिँ थियो। यसमा हामी विभिन्न माध्यमबाट प्रचार प्रसार गर्ने, सचेतना चाहिँ जागरण ल्याउने र विभिन्न खालका जोखिम व्यवस्थापन गर्ने कुराहरूलाई प्रसार गर्ने, सँगसँगै उहरूमा सर्वसाधारणमा चाहिँ जागृत बनाउने हिसाबले चाहिँ कार्यक्रम गर्ने जमर्को गरिरहेका चाहिँ थियौँ। यही बिचमा न्युज 24 टेलिभिजनले जुन प्रस्ताव लिएर आयो, हामी पनि एउटा सामाजिक उत्तरदायित्व भावनालाई वहन गर्दै हाम्रो लाखौँ दर्शकहरूमा चाहिँ हामी पुरा पुर्याउँछौँ भन्ने हिसाबको प्रस्ताव लिएर आउनुभयो। त्यसलाई हामीले सहर्ष स्वीकार्यौँ। त्यो हिसाबले हामीले यो कार्यक्रमलाई चाहिँ गर्न गइरहेका चाहिँ छौँ र आशा छ तपाईँहरूका लाखौँ दर्शक र श्रोताहरूले यो मार्च महिनाभरि विद्युतीय भुक्तानी प्रवर्धन वर्ष जुन हामीले चाहिँ मनाउन गइरहेका चाहिँ छौँ, त्यो अन्तर्गत रहेर कसरी भुक्तानी प्रणालीमा आबद्ध हुने, के कस्ता चाहिँ जोखिमका भनौँ न जोखिमसँग चाहिँ हामी चाहिँ यसमा अभ्यस्त हुनुपर्दछ, यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्दछौँ लगायतका विषयहरूमा चाहिँ हामीले चाहिँ जानकारी दिने, त्यो प्रकारको चाहिँ सबैलाई चाहिँ जागरुक बनाउनेमा काममा चाहिँ हामी जुट्ने चाहिँ छौँ। पौडेल सरलाई हाम्रो तर्फबाट पनि, संस्थाको तर्फबाट पनि, न्युज 24 टेलिभिजन परिवारको तर्फबाट पनि धन्यवाद कि राष्ट्र बैङ्कले हाम्रो यो अभियानमा, हुन त राष्ट्र बैङ्कले आँटेको चिजमा हामी सघाउने कोसिस गरेका छौँ र त्यसमा यहाँहरूले हामीलाई एउटा खालको रिकग्नाइज गरेर यो अभियानमा हातेमालो गर्ने एउटा अवसर जुटेको छ। अब यो डिजिटल ब्याङ्किङ भन्दा बित्तिकै सहरतिर त यसको उभार होइन, यसको सैलाब, यसको प्रभावकारिता व्यापक देखिन्छ। हाम्रो देश अलिकति ग्रामीण भेग बढी छ। अब त्यहाँ इन्टरनेटको पहुँचको मामला अहम बन्छ, खास गरी यो डिजिटल कारोबारको लागि। त्यो ग्रामीण भेगसम्म यसको प्रभावकारी विस्तार जसरी सहरमा छ, कसरी तपाईँहरू सोच्दै हुनुहुन्छ यो विषयमा? भट्टराईजी, पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कको एकल प्रयासले यी सबै कुराहरू चाहिँ सम्भव नहुन सक्छ। त्यसमा नेपाल सरकार, सम्बद्ध अन्य नियमनकारी निकायहरू लगायतका अन्य निकायहरूको पनि जरुरत, खाँचो नेपाल राष्ट्र ब्याङ्कलाई पर्दछ। हामीले नेपाल सरकारका अन्य नियमनकारी निकायहरूसँग पनि यो सम्बन्धमा चाहिँ छलफल गरेका चाहिँ छौँ। जस्तो यसमा इन्टरनेट सर्भिस प्रोभाइडरहरूको आवश्यकता पर्न सक्दछ, विद्युत प्राधिकरणको चाहिँ निरन्तर विद्युत आपूर्ति गर्ने कुराहरू चाहिँ यसमा आवश्यक पर्न सक्छन्, टेलिकम्युनिकेसनको लागि चाहिँ यो एनटिएको आवश्यकता, भूमिका आवश्यकता चाहिँ छ। ती सबैसँग मिलेर हामीले ग्रामीण क्षेत्रमा समेत चाहिँ उपयोगी हुने खालका, त्यहाँ जान सकिने खालका उपकरणहरू मार्फत अथवा त्यस्ता पद्धतिहरू मार्फत हामी ग्रामीण क्षेत्रमा जान खोजिरहेका चाहिँ छौँ। यसमा चाहिँ युएसएसडी टेक्नोलोजी भन्छ, जसमा स्मार्टफोन बिना नै फिचर फोन मार्फत पनि विद्युतीय ब्याङ्किङ कारोबार गर्न सकिने खालका अवस्थाहरू चाहिँ छन्। हामीले हालसालै मात्रै नेपालका पिएसओहरूले अफलाइनबाट पनि, ताकि इन्टरनेट आवश्यक नपर्ने, मर्चेन्टहरूलाई इन्टरनेट आवश्यक पर्ने तर युजरलाई इन्टरनेट आवश्यक नपर्ने खालको पद्धतिहरूको पनि विकास भएको चाहिँ छ। यस्ता नयाँ नयाँ इनोभेसनहरू मार्फत हाम्रा पिएसओ पिएसपीहरूले, ब्याङ्क वित्तीय संस्थाहरूले ल्याउने प्रडक्टहरू जहाँ चाहिँ ग्रामीण क्षेत्रमा समेत त्यो एफोर्डेबल चाहिँ छन्, ती सञ्चालन गर्न सकिने खालका चाहिँ छन् र अन्तर्राष्ट्रिय अभ्यासहरूबाट चाहिँ त्यसलाई हाम्रो जस्तै कठिन भूगोल भएका ठाउँहरूमा पपुलर भएका, त्यहाँ लोकप्रिय भएका माध्यमहरूलाई नेपालमा अनुकरण गरेर त्यसलाई नेपाली माटो सुहाउँदो बनाएर हामीले त्यो क्षेत्रमा जाने पहल गरिरहेका चाहिँ छौँ। त्यो हिसाबले पनि हामीले यो जागरणको कार्यक्रमहरू ल्याउन आवश्यक छ भन्ने म ठान्दछु। अब सर, यो डिजिटल कारोबारमा अब हुन त समय हर हिसाबले हर चिजलाई केही नयाँ आरम्भ भएको छ भने त्यसलाई बुझ्न, त्यसलाई पर्गेल्न अनि त्यसमा अभ्यस्त हुन समय लाग्छ नै। नेपालमा यो डिजिटल कारोबार आरम्भ भए यता अलिकति यसको जोखिम छ है भन्ने खालको विषय पनि ले मान्छेहरू अलिकति अझै सतर्क रहेको स्थिति छ। अब यसका जोखिम पाटाहरूलाई हामीले मिनिमाइज गर्नका लागि, जोखिम रहित बनाउनका लागि के कस्तो पहल छ, उपभोक्ताहरूलाई यो अहम घडीमा यहाँ के भन्नुहुन्छ? धन्यवाद। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न राख्नुभयो यहाँले। यो जान्न जरुरी छ। वास्तवमा यो प्रविधि युक्त चाहिँ माध्यम भएको हुनाले यो जोखिम रहित छैन, म जोखिम रहित छ भनेर म भन्न सक्दिनँ, किनभने यसमा धेरै भनौँ न टेक्नोलोजिकल फ्याक्टरको कारणले गर्दा पनि यो जोखिम रहित हुन सक्दैन। तथापि नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिगत प्रयासहरू, नेपाल सरकारका अन्य निकायहरूको संयोजनकारी भूमिकाको कारणले जोखिमलाई हामी मिनिमाइज गरेर त्यसलाई न्यूनीकरण गर्दै कामहरू गर्न सक्छौँ। पहिलो कुरा।
दोस्रो कुरा यसलाई निरपेक्ष जोखिमलाई निरपेक्ष ढङ्गले हेर्न मिल्दैन। जस्तो कोभिड अगाडि जुन हामीले विद्युतीय भुक्तानीका कारोबार गर्दै थियौँ त्यति बेला ज्यादै न्यून मात्रामा चाहिँ कारोबार गर्थ्यौँ। त्यसपछि कोभिडको पिरियड र त्यसपछिको तुलनात्मक रूपमा अध्ययन गरियो, हेरियो, डाटालाई चाहिँ राखेर हेरियो भने कुनै कुनै प्रडक्टहरूमा त 400% वृद्धि भएको देखिन्छ। त्यो हिसाबले जोखिम कोभिड अगाडिका कारोबारहरूमा सङ्ख्यात्मक उपस्थिति जुन थियो 400% वृद्धि भइसकेको हिसाबले कारोबारको सङ्ख्यामा वृद्धि भएको हिसाबले केही मात्रामा जोखिमका घटनाहरू बढ्नुलाई स्वाभाविक मान्न सकिएला। तथापि नेपाल राष्ट्र ब्याङ्कले जोखिम न्यूनीकरणसँग सम्बन्धित विभिन्न उपायहरू अवलम्बन गर्ने, सँगसँगै युजरहरू ग्राहकहरूलाई चाहिँ सचेतना चाहिँ अभिवृद्धि गर्ने, कसरी जोखिम रहित कारोबार गर्न सकिन्छ भन्ने बारेमा चाहिँ अवेरनेस क्रिएट गर्ने र नेपाल प्रहरीसँगको समन्वय गरेर त्यसमा चाहिँ फ्रड गर्नेहरूलाई कारबाही गर्ने, समात्ने प्रहरीले कारबाही गर्ने लगायतका कामहरू गरेर पनि जोखिमलाई हामीले व्यवस्थापन गर्न सक्छ। एउटा कुरा। दोस्रो चाहिँ के हुनसक्छ भने हामीले प्रयोग गर्ने डिभाइसहरू, हामीले प्रयोग गर्ने संयन्त्रहरूलाई पनि हामीले केही मुख्य कुराहरूमा ध्यान दिन जरुरी चाहिँ छ। त्यो कुराहरूमा ध्यान दिइयो भने सामान्य हिसाबले हुनसक्ने जोखिमहरूलाई निराकरण गर्न सकिन्छ। पहिलो। दोस्रो, तेस्रोमा चाहिँ नि हाम्रा लाइसेन्स प्राप्त संस्थाहरूले पनि, ब्याङ्क वित्तीय संस्थाहरू, भुक्तानी प्रदायक संस्थाहरू, भुक्तानी प्रणाली संस्थाहरूले पनि, सञ्चालकहरूले पनि जोखिम व्यवस्थापन गर्ने तरिकाले आफ्ना कार्यक्रमहरूलाई, आफ्ना प्रडक्टहरूलाई लैजान जरुरी चाहिँ छ। त्यस गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले नीतिगत व्यवस्था गरेको चाहिँ छ, उहाँहरूलाई आवश्यक प्रशिक्षण दिएको चाहिँ छ। हामीले यो अभ्यासहरू गरिँदाखेरिमा संसारभरिका उत्कृष्ट चाहिँ पद्धतिहरू हामीलाई जुन अन्तर्राष्ट्रिय असल अभ्यासहरू मात्रै हामीले चाहिँ त्यसलाई लिने गर्दछौँ। यसबारेमा चाहिँ जोखिम व्यवस्थापनका लागि के कस्ता नीतिगत व्यवस्थाहरू भएका चाहिँ छन् ती अन्तर्राष्ट्रिय असल अभ्यासहरूलाई हामीले मनन गरेर हाम्रा ब्याङ्क वित्तीय संस्थाहरू, हाम्रा पिएसओ पिएसपीहरूलाई त्यो अन्तर्गत चाहिँ स्ट्यान्डर्ड लागू गर्नको लागि पनि हामीले निर्देशन जारी गर्ने गरेका चाहिँ छौँ। अब हामी यो संवादपछि अर्को महत्त्वपूर्ण नेपालमा डिजिटल कारोबारको इतिहास हामी भनिहाल्यौँ, छोटो छ तर निकै राम्रो फड्को मारिरहेको छ, सम्मानजनक फड्को छ नेपालको। त्यसको हामी विस्तृतमा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। र त्योभन्दा अगाडि सरसँगको यो संक्षेप संवाद, हामी यो संवाद यस्ता प्रस्तुतिहरू र हाम्रा समाचार सामग्रीहरू महिनाभर नै चल्नेछन्, आजै हतार धेरै गर्नुपर्ने छैन। अब अन्तिमतिर जस्तो एउटा कोरोनाले यो मानव जीवनमै विश्वव्यापी एउटा खालको नयाँ कोरोना, पोस्ट कोरोना एज जस्तो बनेको छ। अब हाम्रो नेपालको हकमा करिब 900 अर्ब बराबरको विद्युतीय भुक्तानी कोरोना अगाडि हैन को स्थिति थियो भने अब कोरोना पछि अहिले प्रति महिना 4500 अर्बको कारोबार हेर्नुहोस् है, त्यसको त्यो टर्निङ पोइन्ट कोरोना बनेको जस्तो देखिन्छ। अब त्यो बेला हामीले भौतिक दूरीका कुरा गऱ्यौँ हैन, अनि गेट अवे टाढैबाट लिएर अनि सामान लिएर हामी सुरक्षित रहने अवस्था बन्यो। अब यो पे अवे पनि हैन त्यो बेला प्रभावकारी बनेको देखिन्छ। भनेपछि जोखिमका समयमा पनि यो डिजिटलले मद्दत गर्दो रहेछ। यो कोरोना काल पछिको अवस्थालाई अलिकति चित्रण गरौँ। धन्यवाद। वास्तवमा यहाँले भने जस्तै हो, जस्तो हामीले कोभिड अगाडिको र कोभिड पछाडिको तुलनात्मक हिसाबले हेर्ने हो भने त धेरै कामहरू भएका चाहिँ छन्, धेरै फड्को मारिसकेको अवस्था चाहिँ छ। हामीले यो बिचमा रिटेल पेमेन्ट सिस्टम, रिटेल पेमेन्टको स्विच नै हामीले नेपालमा स्थापना गऱ्यौँ। यसको मतलब रिटेल पेमेन्ट इन्स्ट्रुमेन्टबाट जुन कारोबार हुने गर्छन्, जस्तो वालेट, मोबाइल ब्याङ्किङ, क्युआर पेमेन्ट, इन्टरनेट ब्याङ्किङ लगायतका कारोबारहरूको सेटलमेन्ट अब नेपालभित्रै हुने गर्दछ पहिलो। दोस्रो, नेपाल राष्ट्र ब्याङ्कको पहलमा नेसनल पेमेन्ट स्विचको स्थापना हुन गइरहेको चाहिँ छ। निकै छोटो अवधिमा हामी अब स्विच स्थापना गरेर त्यसलाई अनबोर्ड गर्ने प्रयासमा चाहिँ छौँ। तेस्रोमा हामीले चाहिँ नेसनल कार्ड स्किम ल्याउँदै चाहिँ छौँ। जसरी भारतमा हामी रुपियाँ कार्ड भन्दछौँ, जस्तो भिजा, मास्टर कार्ड हामीले अन्तर्राष्ट्रिय कार्डहरू चाहिँ इस्यु गरेर हामीले यहाँ चाहिँ युज गरिरहेका चाहिँ छौँ। अब केही छोटो समयमा हाम्रो आफ्नो मुलुकको कार्ड स्किम हुने चाहिँ छ, मुलुककै आफ्नो कार्ड स्किम हुने चाहिँ छ र त्यसले अन्तर्राष्ट्रिय कार्डहरूसँग एउटा खालको प्रतिस्पर्धा गर्ने चाहिँ छ। तेस्रो, यो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले 2076 सालदेखि
आरटिजिएस रियल टाइम ग्रस सेटलमेन्ट एउटा लार्ज एन्ड क्रिटिकल भ्यालु पेमेन्ट सिस्टमलाई चाहिँ नि हामीले इन्ट्रोड्युस गरेको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्क आफै संस्थापक भएर, आफै रेगुलेटर भएर, आफै अपरेटर भएर आरटिजिएस चाहिँ सञ्चालन गर्ने गरेको चाहिँ छ। यहाँले भने जस्तै प्रत्येक महिना करिब 3000 अरब बराबरको सेटलमेन्ट त आरटिजिएसबाट मात्रै हुने गरेको चाहिँ छ। सँगसँगै अहिले मैले भने जस्तै निवेदन गरे जस्तै रिटेल पेमेन्ट स्विच अन्तर्गतका रिटेल पेमेन्ट इन्स्ट्रुमेन्टहरू वालेट, क्युआर, मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ लगायतका कारोबारबाट झन्डै यहाँले भने जस्तै 1000 अरबदेखि 1500 अरब बराबरको सेटलमेन्ट पेमेन्टको कामहरू यहाँबाट हुने गरेको चाहिँ छ। यसरी हेर्दा यहाँले भनेको तथ्याङ्कमै रहेर भन्नुभएको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्कले 2079 साल पौष महिनामा जुन प्रकाशन गरेको चाहिँ विवरणहरू चाहिँ छ, पेमेन्ट सिस्टमसँग सम्बन्धित विवरणहरू, त्यसमा चाहिँ नि 4000 अरबभन्दा माथि चाहिँ कारोबार डिजिटली पेमेन्ट हुने गरेको देखिन्छ। म एउटा इन्ट्रेस्टिङ फ्याक्टहरू यहाँलाई राख्न चाहन्छु। जस्तो हामी कोभिडकै पिरियडमा यहाँले भने जस्तै सरकारले गरेको लकडाउन, मान्छेहरू चाहिँ एक आपसमा छुन छोइन र चाहिँ नजिक पर्न समेत डराउने अवस्थामा जुन नेपाल राष्ट्र ब्याङ्कको पहलमा क्युआर पेमेन्ट भनेर चाहिँ ल्याइयो, क्युआर पेमेन्टको इन्ट्रोड्युस गरियो। त्यो 2070 साल चाहिँ पौष 10 गतेबाट विधिवत रूपमा सुरुवात गरिएको चाहिँ थियो। त्योभन्दा अगाडि पनि हामीले चाहिँ केही अभ्यासहरू भएका चाहिँ थिए। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरज्यूले त्यसको चाहिँ प्रारम्भ गर्नुभएको चाहिँ थियो। त्यसबाट त्यो अहिले आएर तपाईँले पौष मसान्तको म इन्ट्रेस्टिङ फिगर तपाईँलाई सुनाउन चाहन्छु। पौष महिनामा मात्रै 56 लाख पटक क्युआर स्क्यान गरेर 17 अरब बराबरको चाहिँ पेमेन्ट क्युआरबाट मात्रै पेमेन्ट भएको देखिन्छ भने अघिल्लो महिना मङ्सिर महिनामा त्यो चाहिँ नि 51 लाख पटक चाहिँ नि क्युआर स्क्यान गरेर 19 अरब बराबरको पेमेन्ट भएको देखिन्छ। यसरी हेर्दा यसलाई पछिल्लो समयमा आएर हेर्दा उल्लेखनीय प्रगति भएको मानिन्छ। र अर्को एउटा चाहिँ राम्रो इन्ट्रेस्टिङ कुरा पनि के छ भने रिटेल पेमेन्ट इन्स्ट्रुमेन्टबाट गरेका कारोबारहरूको सेटलमेन्ट, त्यसको राउटिङ नेपालभित्रै हुने, त्यसको डेटाहरू नेपालभित्र रहने, कसैलाई पनि शुल्क बाहिर रोयल्टी लगायतका फी एन्ड चार्जेसहरू बाहिर तिर्नु नपर्ने, सुरक्षित फास्टर पेमेन्ट गर्न सकिने, इमिडिएटली पेमेन्ट हुने, सेटलमेन्ट पनि त्यही दिन गर्न सकिने लगायतका कुराहरूले गर्दा यो सस्तो, तुलनात्मक रूपमा सुलभ, मुलुकभित्रैकै राष्ट्रिय हिसाबले पनि यो धेरै कुराले चाहिँ लाभदायक भएको मानिन्छ। र सँगसँगै यो कुरालाई फेसिलिटेसन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले आरटिजिएस प्रणालीलाई बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म चाहिँ 12 घण्टा चलाउने निर्णय गरेर 2 सिफ्टमा हामीले सञ्चालन गरेका चाहिँ छौँ। नेपाल राष्ट्र ब्याङ्कको प्रयासले नेपाल सरकारले लिएको डिजिटल नेपाल फ्रेमवर्क जुन 8वटा क्षेत्रलाई 80वटा चाहिँ इनिसिएटिभ मार्फत डिजिटाइजेसन गर्ने जुन कार्यक्रम चाहिँ छ त्यो अन्तर्गतको वित्तलाई हामीले चाहिँ नि यसरी विद्युतीयकरण अथवा डिजिटलमय बनाउने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेको चाहिँ छ। दर्शकबिन, नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2079-80लाई विद्युतीय भुक्तानी प्रवर्धन वर्ष तय गरेको छ। यो पहलमा न्युज 24 टेलिभिजनले आफ्नो तहबाट एउटा योगदान गर्ने, एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने भूमिका स्वरूप हामीले डिजिटल ब्याङ्किङ अवेरनेस मन्थ यो मार्च महिनाभरि, आज मार्च 1बाट यो आरम्भ भएको छ र यो महिनाभर हामी जारी राख्छौँ। र हामीसँग गुरुप्रसाद पौडेलज्यूले अहिले आजबाट हाम्रो यो डिजिटल मन्थको आरम्भ उहाँले गरिसक्नु भएको छ र उहाँ कार्यकारी निर्देशक भुक्तानी प्रणाली विभाग नेपाल राष्ट्र ब्याङ्कको हुनुहुन्छ। र यो ओपनिङ सेसनलाई हामी, यो सत्रलाई हामी अब सम्पन्न गर्नतर्फ जाँदैछौँ र त्यसपछि नेपालमा यस लगत्तै डिजिटल कारोबारको संक्षेप इतिहास हामीले लिनेछौँ। म गुरु सरलाई यो ओपनिङ सेसनलाई सकाउनका लागि क्लोजिङ रिमार्क्स अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो आयोजनालाई के भन्न चाहनुहुन्छ, म क्लोजिङ रिमार्क्स लागि अनुरोध गरेँ। धन्यवाद भट्टराई सर। सर्वप्रथम त म न्युज 24लाई पुनः धन्यवाद दिन चाहन्छु। अत्यन्तै आवश्यक हामीले महत्त्वपूर्ण मानेको विषयलाई नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको एउटा बुँदामा नै उल्लेख गरेर जुन प्रवर्धन गर्ने, सचेतना ल्याउने हिसाबले जुन हामीले परिकल्पना गरेका चाहिँ थियौँ त्यो अनुसारले कार्यक्रम पनि गरिरहेका चाहिँ थियौँ। यहाँहरूले हाम्रो प्रयासलाई जुन साथ दिनुभएको चाहिँ छ त्यसको लागि म पुनः यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ यहाँहरूका लाखौँ श्रोता, लाखौँ दर्शकहरूलाई म यो लोकप्रिय टेलिभिजन कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने त्यसमा विद्युतीय भुक्तानी कारोबार गरिरहँदाखेरिमा आउन सक्ने समस्याको बारेमा
न्युज 24सँग दोहोरो संवाद गरिदिनुहोस्, कुनै न कुनै हिसाबले चाहिँ यहाँहरूले फिडब्याक पनि दिनुहोस्, तपाईँहरूलाई परेको चाहिँ समस्याहरूको बारेमा पनि आफ्नो जानकारी गराइदिनुहोस् र बढीभन्दा बढी यहाँबाट चाहिँ नि अब पक्कै पनि उहाँहरूले विषय विज्ञहरू ल्याउनु हुने चाहिन्छ, त्यो बारेमा छलफल गर्नुहुने चाहिन्छ। नयाँ प्रडक्टहरूको बारेमा चाहिँ यहीँ कतिपय ब्याङ्कहरूले यही मार्फत चाहिँ जानकारी दिनुहुने चाहिन्छ विषय एक्सपर्टहरूले, र भइरहेका कतिपय जोखिम व्यवस्थापन कसरी गर्न सकिनेछ भनेर पनि उहाँहरूले चर्चा गर्नुहुने चाहिन्छ। योबाट पर्याप्त लाभ लिनको लागि म दर्शकहरूलाई पनि म हार्दिक यो अनुरोध गर्दछु। तेस्रोमा म यहाँहरूलाई यो महिनाभरि सञ्चालन हुने कार्यक्रमबाट पक्कै पनि तपाईँहरूले एउटा राम्रो इन्साइट प्राप्त गर्नुहुने चाहिन्छ। त्यहाँबाट प्राप्त गरेका फिडब्याकहरू, एक्सपिरियन्सहरू तपाईँहरूले जे प्राप्त गर्नुहुने चाहिन्छ ती हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुने चाहिन्छन्। ती कुराहरूलाई एउटा कन्सोलिडेटेड रूपमा हामीलाई चाहिँ यहाँ उपलब्ध गराइदिनु होला। नीतिगत निर्णयहरू गर्दा, नयाँ आगामी दिनहरूमा कार्यक्रम गर्दा ती कुराहरूले हामीलाई ठुलो पथ प्रदर्शक हुनेछन् भन्दै म न्युज 24लाई त्यो समेत आग्रह गर्दै हार्दिक धन्यवाद दिँदै म मेरो यी कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद सर। यो महत्त्वपूर्ण हामीलाई समय दिनुभयो। यो उद्घाटन शुभारम्भ सत्रलाई यहाँले शोभायमान बनाइदिनु भयो। यसका लागि न्युज 24 टेलिभिजन यहाँहरूप्रति आभारी छ। हस्, धन्यवाद। दर्शकवृन्द, हाम्रो डिजिटल ब्याङ्किङ अवेरनेस मन्थ आरम्भ भएको छ। गुरुप्रसाद पौडेलज्यू, कार्यकारी निर्देशक, भुक्तानी प्रणाली विभाग, नेपाल राष्ट्र ब्याङ्क, उहाँ मार्फत हामीले यो कार्यक्रम उद्घाटन गरेका छौँ आज। र यो मौकामा अहम मौका छ शुभारम्भको। नेपाल राष्ट्र ब्याङ्क लगायत अब नेपाल ब्याङ्कर्स एसोसिएसन हामी उहाँहरूसँग साझेदारी गरेका छौँ। यो अभियानमा थुप्रै ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग हामी यसमा साझेदारीमा जोडिएका छौँ। ती साझेदार संस्थाहरू, सहयोगीहरू, प्रवर्तकहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ न्युज 24 टेलिभिजन परिवारको तर्फबाट। अब अन्तिममा हामी नेपालमा यो डिजिटल ब्याङ्किङको इतिहास के छ त्यो दर्शकहरूमा आज छोड्छौँ र हाम्रो यो उद्घाटन सत्र त्यसबाट समाप्त हुनेछ। हामी अहिले स्टुडियोबाट पुनः पौडेल सरलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। पौडेल सर, धन्यवाद सहित हामी बिदा हुन्छौँ। अब रिपोर्ट हेरौँ। नेपालमा डिजिटल कारोबारको इतिहास धेरै लामो छैन, तर छोटो अवधिमै नेपाल उत्साहजनक डिजिटल फड्को मार्न भने पछि परेन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार पहिलो पटक 1990 मा निजी स्तरबाट नोबेल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट डिजिटल भुक्तानी आरम्भ गरेको थियो। क्रमशः अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि डिजिटल कारोबारमा आकर्षित हुँदै गए। सन् 1995 मा हिमालय ब्याङ्कले एटिएमको सुरुवात गर्यो। त्यसपछि कुमारी ब्याङ्कले सन् 2002 मा इन्टरनेट ब्याङ्किङ सुरु गर्यो। सन् 2004 मा लक्ष्मी ब्याङ्कले एसएमएस ब्याङ्किङ आरम्भ गर्यो। सन् 2008 मा नेपाल क्लियरिङ हाउस NCHL को स्थापना भयो। ई सेवा 2009 मा उदायो र त्यस लगत्तै ई सेवा वालेट 2010 मा प्रयोगमा आउन थाल्यो। इलेक्ट्रिक चेक क्लियरिङको सुरुवात सन् 2011 मा सुरु भयो भने 2012 मा नेपालका वाणिज्य ब्याङ्कहरूले मोबाइल ब्याङ्किङमा निकै जोड दिए। NCHL ले 2016 मा कनेक्ट आइपीएस सुरु गर्यो र सोही वर्ष नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट सिस्टम डिपार्टमेन्टको आरम्भ गर्यो। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2079-80 लाई विद्युतीय भुक्तानी प्रवर्धन वर्षका रूपमा लिएको छ। डिजिटल ब्याङ्किङको प्रमुख उद्देश्य भनेको क्याशलेस पेमेन्ट अर्थात् नगद रहित कारोबार हो, जसको लागि राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा मोबाइल र इन्टरनेट मार्फत भुक्तानी सेवा विस्तार गरी सहजताका साथ दुर्गम स्थानमा पनि वित्तीय पहुँच पुर्याउने उद्देश्यले डिजिटल साक्षरताको प्रशिक्षण कार्यक्रमको थालनी गरेको छ। चालु आर्थिक वर्ष 2079-80 मा 4 प्रदेशमा डिजिटल ब्याङ्किङ साक्षरताको प्रशिक्षण कार्यक्रम सञ्चालन भइरहेको छ। अब नेपाल राष्ट्र ब्याङ्क आफैले पनि चाहिँ डिजिटल वित्तीय साक्षरताको लागि चाहिँ हाम्रो अहिले यो वर्ष नै 4वटा चाहिँ कार्यक्रम गर्ने, 4वटा प्रदेशमा चाहिँ वित्तीय साक्षरता प्रवर्धन गर्ने कार्यक्रमहरू गर्ने भन्ने चाहिँ प्लान छ। त्यसमा चाहिँ यो दार्चुलामा, अछाममा सम्पन्न भइसकेको छ होइन। त्यस्तै यता तेह्रथुममा, इलाममा पनि यो वित्तीय साक्षरता, डिजिटल वित्तीय साक्षरता कार्यक्रम सम्पन्न भइसकेको छ। अब चाहिँ यो 2 नम्बर प्रदेशमा चाहिँ सञ्चालन हुन गइरहेको छ। त्यसपछि
अब अर्को एउटा प्रदेशमा चाहिँ गर्ने हाम्रो योजना छ। निजी स्तरका ब्याङ्कहरूले डिजिटल कारोबारको थालनी गरेपछि नेपाल राष्ट्र ब्याङ्कले डिजिटल ब्याङ्किङलाई प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2073मा भुक्तानी विभागको स्थापना गर्यो, जसले डिजिटल ब्याङ्किङसँग सम्बन्धित प्रोडक्टहरूलाई सञ्चालनका लागि स्वीकृति दिने गरेको छ। हाल भुक्तानी विभागबाट मान्यता प्राप्त डिजिटल ब्याङ्कमा 27 वटा वालेट कम्पनी, 10 वटा डिजिटल भुक्तानी प्रणाली सञ्चालक संस्था र 3 वटा डिजिटल कारोबार सम्बद्ध विदेशी संस्था छन्। यी सबैले आधिकारिक लाइसेन्स भने अनुमति नीति 2073 आएपछि मात्रै प्राप्त गरेका हुन्। यद्यपि 2073 अघि भएका डिजिटल ब्याङ्कहरूको सञ्चालनका लागि राष्ट्र ब्याङ्कले स्वीकृति भने दिएको थियो। विद्युतीय भुक्तानी सम्बन्धमा अनुमति नीति 2073 ल्यायौँ, त्यसपछि गरेको र त्योभन्दा अगाडि प्राप्त गरेका स्वीकृति प्राप्त गरेका कुराहरूलाई पनि त्यही अनुमति नीति अन्तर्गत रहेर नै चाहिँ स्वीकृति प्राप्त गरे वा सोसर मान्ने भन्ने भएको हुनाले पहिला चाहिँ जुन हामीले जुन एउटा डेटा दियौँ त्यो अनुसारले पहिले प्राप्त गरेका कार्यहरूलाई चाहिँ यही अनुमति नीति अन्तर्गत रहेर लिएको हिसाबले मानिन्छ। अनुमति नीति 2073लाई फेरि हामीले रिप्लेस गरेर अनुमति नीति 2079 ल्याइसकेका चाहिँ छौँ। अब यो 2073 खारेज भयो, तर 2073 अनुसार लाइसेन्स प्राप्त गरेका सबै संस्थाहरू अनुमति नीति 2079 अनुसार अनुमति प्राप्त गरे वा सोसरको मान्य हुने चलन छ। क्रेडिट कार्डदेखि मोबाइल ब्याङ्किङसम्म आइपुग्दा विभिन्न आरोह अवरोह देखिए। डिजिटल भुक्तानीमा सुरक्षाको थप निश्चित गर्न 2008मा नेपाल क्लियरिङ हाउस लिमिटेडको स्थापना गरियो, जसले डिजिटल ब्याङ्किङ क्षेत्रमा सानोदेखि ठूलो रकम भुक्तानीमा सहजीकरण गरिरहेको छ। नेपाल राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीहरूको समान सहभागिता रहेको क्लियरिङ हाउसको स्थापना हुँदा दैनिक 10 अर्ब बराबरको मात्रै डिजिटल कारोबार हुने गरेको थियो, तर अहिले त्यो बढेर दैनिक 60 देखि 65 अर्ब बराबरको डिजिटल कारोबार हुने गरेको छ। सुरु गर्दाखेरि हाम्रो नेपालमा 10,000 देखि 12,000 जतिको हाराहारीको डेली ट्रान्ज्याक्सन्स हुन्थ्यो, 10 अरब जतिको कारोबार हुन्थ्यो। आजको दिनमा चेक लगायतका विभिन्न भुक्तानीका प्रणालीहरू आइसकेपछि आजको दिनमा एनसीएचएलले 60 देखि 65 अरबको कारोबार, दिनको 2.5 देखि 3 लाख चेक लगायत विद्युतीय भुक्तानीको कारोबारहरू गर्दै आएको छ। सो इम्प्याक्टको हिसाबबाट चाहिँ चेकबाट सुरु गरेर चेक हुँदै फुल्ली डिजिटल ट्रान्ज्याक्सन्सहरूको ट्रान्सफर्मेसन नेपालमा लिएर आउनको लागि चाहिने सम्पूर्ण पूर्वाधारहरूको विकास गर्ने, इम्प्लिमेन्ट गर्ने र यसलाई सञ्चालनमा ल्याउने प्रमुख दायित्व चाहिँ हाम्रो एनसीएचएलले लिएको छ। यसको इम्प्लिकेसन पनि अहिले चाहिँ देखिँदै आएको छ बजारमा। नेपालमा डिजिटल ब्याङ्किङको प्रभावकारी सुरुवात सन् 2009मा भएको मानिन्छ। त्यसबेला गैर ब्याङ्किङ इन्स्टिच्युटबाट वालेटमा ई सेवाको अवधारणा आएको थियो। नेपाल राष्ट्र ब्याङ्कका अनुसार हाल वालेट प्रयोगकर्ता 1,50,00,000 बढी रहेका छन्। नेपालमा डिजिटल ब्याङ्किङतर्फ सर्वसाधारणको आकर्षण निकै बढ्दो छ। विशेष गरी कोरोना महामारीका बेला डिजिटल ब्याङ्किङको प्रयोग जनस्तरमा व्यापक रह्यो। कोरोना महामारी अघि प्रति महिना करिब 900 अर्ब बराबरको विद्युतीय भुक्तानी हुने गरेकोमा हाल प्रति महिना 4500 अर्ब बराबरको विद्युतीय भुक्तानी हुने गरेको छ। टार्गेट पुग्यो र एक हिसाबले मलाई लाग्छ अलिकति टार्गेट चाहिँ हुन सन्तोषजनकै छ। जुन हिसाबमा चाहिँ यसको वृद्धि भइरहेछ। खाताको वृद्धि सँगसँगै यो डिजिटल ब्याङ्किङको जुन प्रयोगको वृद्धि भइरहेछ त्यो बिल्कुल सन्तोषजनक छ र हामीले अहिले ब्याङ्किङ क्षेत्रले प्रदान गर्ने चाहिँ जुन यो मोबाइल ब्याङ्किङ एपका सेवा सुविधाहरू छन् त्यो एकदमै चाहिँ तपाईँले अरू मुलुककोसँग कम्पेयर गर्नुभयो भने त्यही समय एकदमै राम्रो बनेको छ। यस हिसाबले पनि डिजिटल ब्याङ्किङ सन्तोषजनक रहेको नेपाल ब्याङ्कर्स एसोसिएसनका कार्यकारी निर्देशक अनिल शर्मा बताउँछन्। नेपालमा हाल डिजिटल कारोबारमा एटिएम कार्ड, डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड, कनेक्ट आइपीएस, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, खल्ती, ई सेवा, क्युआर लगायतका एप्स प्रयोगमा छन्। डिजिटल ब्याङ्किङको प्रयोगले आम नागरिकको दैनिकीलाई सहज बनाइरहेको छ।